सबैतिर देखिन्छ। हाम्रो पार्टीले तपाईहरुलाई थाहा छ गएको केन्द्रीय समितिको बैठकमा यो त बढी नै भयो। हामी हाम्रो विचारप्रति, हाम्रा राजनैतिक मुद्दाप्रति, हाम्रो वर्गप्रति, हाम्रो समुदायप्रति जति नजिकको सम्बन्ध र उनीहरूको मुक्तिका निम्ति समर्पित हुनुपर्ने हो त्यस्तो भएन। हामी कता कता पार्टी स्वयं पनि एक हदसम्म त्यसमा विचलित भइराखेको छ भन्ने समीक्षा हामीले गर्यौं र यही स्थिति रहनियो भने र यो निरन्तर यही परिस्थिति कायम रह्यो भने कम्युनिस्ट आन्दोलनको भविष्य हामीले हाम्रो वर्गले देखेको सपना अनुसारको हुन सक्दैन। त्यो निकै ठुलो दुर्भाग्यपूर्ण स्थिति हुन सक्छ भनेर नै यथास्थितिबाट पार्टीलाई हामीले फेरि आदर्शतिर, फेरि समर्पणतिर, फेरि वर्गतिर, फेरि समुदायतिर फर्काउने संकल्प हामीले पार्टीको केन्द्रीय समितिको बैठकबाट गर्यौं। मलाई लाग्छ तपाईहरुले धेर थोर सबैले थाहा पाउनु भएकै होला। केन्द्रीय समितिका हाम्रा सहयोद्धा कमरेडहरू भक्तपुरका तपाईहरुले त आफै सहभागी भएर प्रत्यक्ष बहसमा भाग नै लिनु भएको छ र त्यही सामूहिक प्रतिबद्धताकै कारण अहिले हाम्रो पार्टी फेरि एकचोटि आफ्नो विचार र सिद्धान्तप्रति निष्ठावान हुने प्रक्रियातिर, आफ्नो वर्ग र समुदायसँगको सम्बन्धलाई घनिष्ठ र सुमधुर बनाउने प्रक्रियातिर, हिजो जनक्रान्तिमा, जनयुद्ध, जनआन्दोलनमा त्याग र बलिदान गर्ने तमाम शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते, अपाङ्ग, जेल नेल भोगेका हाम्रा कमरेडहरू र तिनका परिवारसँग घनिष्ठ सम्बन्ध कायम गर्ने, उनीहरुका पीडा सुन्ने र पार्टीको तर्फबाट के कति राहत उपलब्ध गराउन सकिन्छ त्यतापट्टि गर्ने भनेर संकल्प गर्यौं। मैले अहिले लामो व्याख्या गर्ने समय छैन, अर्को एउटा कार्यक्रममा जाने समय मेरो बिति नै सकेको छ। त्यसकारण मलाई लाग्छ तपाईहरुले हेरिराख्नु भएको होला, चाहे हामीले तराई अभियान हो, चाहे मध्य पहाडी अभियान हो, चाहे विभिन्न उत्पीडित जाति र क्षेत्रका मोर्चाहरूको अधिवेशन सम्पन्न गर्ने र उत्पीडित समुदायसँगको अलि टुटेको, अलि कमजोर भएको सम्बन्धलाई सुदृढ गर्ने प्रक्रिया होस्। तपाईहरुले अहिले देशैभरि सर्वत्र अगाडि बढेको देखिराख्नु भएकै छ। काठमाडौँ उपत्यकामा पनि हामीले नेवार समुदायको इतिहास, उनीहरूको संस्कृति, परम्परा, उत्पादन प्रक्रिया, जीवन प्रक्रिया सबैबाट समाजवादको खोजी कसरी गर्ने भन्नेतिर मलाई लाग्छ तपाईहरु मध्ये कयौं पनि हाम्रो एउटा अधिवेशनको तयारी कार्यक्रममा मैले बोलेको छु। नेवारहरूकै विषयमा, इतिहासको विषयमा, उत्पादनको विषयमा, संस्कृतिको विषयमा, खानपिनको विषयमा, बाजागाजाको विषयमा र त्यसै भित्रबाट समाजवादको खोजी कसरी गर्ने भन्ने कुरा गरिएको छ। यहाँ मात्रै होइन, तपाईले देख्नु भएको छ तामाङहरूको या गुरुङहरूको या थारूहरूको या राई लिम्बूको या मगरहरूको, अहिले मधेसीको तपाईहरुले अस्ति भर्खरै देख्नुभयो राजवंशी, मेचे, कोचे, सन्थाल, धिमाल, यी सबैको पनि अधिवेशन अहिले देशभरि चलेको छ र त्यसले एउटा नयाँ रूपान्तरण, फेरि एकचोटि समाजवादी क्रान्तिको तयारीतिर अगाडि बढ्न पार्टीलाई नेतृत्व गरिरहेको स्थिति छ। आज कमरेड कृष्णलाल श्रेष्ठको यो श्रद्धाञ्जलीको कुरा गर्दा म पार्टी केन्द्रीय समितिको अध्यक्षको हैसियतले पार्टीले अहिले आफैलाई फेरि जनतातिर, फेरि वर्गतिर, फेरि समुदायतिर, फेरि विचार र राजनीतिक मुद्दातिर फर्काउन गरेको संकल्प
र त्यसको निम्ति चलाएका अभियानहरूलाई गहिरो गरी बुझ्नु आवश्यक छ र कमरेड कृष्णलालको सादगी, तपाईहरुले भनेअनुसार उहाँको इमानदारीता, निष्ठा, व्यवहार कुशलता, यो सबै हाम्रो रूपान्तरणको निम्ति एउटा राम्रो ऊर्जा, कमरेड कृष्णलाल श्रेष्ठको जीवन हामी सबैको निम्ति प्रेरणा हुन सक्छ। हामी सबैको निम्ति यो अहिले पार्टीले सुरु गरेको अभियानको निम्ति एउटा प्रेरणादायी आदर्श हुन सक्छ। हामी सबैले यदि साँच्चै नै अहिले पार्टी केन्द्रले आफैलाई रूपान्तरणको निम्ति गरेका संकल्पहरू र कमरेड कृष्णलाल जस्ता कमरेडहरूको जीवनचर्याबाट सिक्यौं भने हामी समाजवादी क्रान्तिको तयारीमा पक्कै पनि सफल हुनेछौँ। यस अर्थमा हामीले यो श्रद्धाञ्जली सभालाई भक्तपुरको लागि, मध्यपुर थिमीको लागि मात्रै होइन, सिङ्गै पार्टीको लागि पनि एउटा आदर्शतिर, निष्ठातिर, क्रान्तिप्रति निरन्तर लागिरहने, कुनै व्यक्तिगत स्वार्थ, पद या प्रतिष्ठाको निम्ति तछाड मछाड गर्ने होइन, जनताको सेवाको निम्ति र समाजवादी क्रान्तिको निम्ति समर्पित हुने हामी सबैले सङ्कल्प गर्नुपर्छ भन्ने लाग्छ। कमरेड कृष्णलाल त सफल भएर जानुभयो। उहाँ साँच्चै भन्ने हो भने उहाँ सफल जीवन बाँच्नु भयो, किनकि उहाँ कुनै विचलन र दाग नभइकन, दाग नलागिकन जानुभयो। मान्छे जन्मेपछि एकचोटि जानु त छँदैछ हामी सबै, तर कसरी जाने भन्ने ठुलो कुरा रहेछ। जाँदाखेरि दाग लागेर मान्छेले, समाजले घृणा गर्ने पात्रको रूपमा जाने या सबैले सम्मान गर्ने, प्रेरणा लिने जीवनको रूपमा जाने भन्ने कुरा ठुलो रहेछ। त्यस अर्थमा कमरेड कृष्णलाल श्रेष्ठ चाहिँ उहाँ सफल जीवन जिउनु भयो भन्ने लाग्छ मलाई। र उहाँको मृत्यु पनि भन्ने नै हो भने मलाई, मेरो अनुभूति हो यो, बडो सहज मृत्युवरण गर्नुभयो। उहाँ पत्रिका पढ्दा पढ्दै, भर्याङ चढेर ओर्लिँदा ओर्लिँदै, एकछिन अगाडिसम्म स्वस्थ रहेको मान्छे एकैछिनमा कसैलाई दुःख नदिइकन, कसैलाई पीडा नदिइकन जानुभयो। अब्जेक्टिभली भन्दा त्यो मृत्यु पनि साँच्चै, उहाँको मृत्यु पनि सहज मृत्यु नै वरण गर्नुभयो। खैर, अब यो मृत्यु त फेरि मान्छेको हातमा र बसमा हुने कुरा होइन, तर जीवन कसरी जिउने भन्ने कुरा त तपाईँ हाम्रो हातमा हुन्छ। अहिले हामीले आफूलाई कतापट्टि लैजाने भन्ने हामीले गर्न सक्छौँ। त्यसकारण म उहाँको जीवनबाट, उहाँको जीवनीबाट, उहाँको कर्मबाट सिक्ने र अहिले पार्टीलाई फेरि एकचोटि समाजवादको यात्राको नेतृत्व गर्ने पार्टीको रूपमा अगाडि बढाउने सङ्कल्पमा हामी सबैले अझ बढी प्रतिबद्धता व्यक्त गर्नु आवश्यक छ भन्ने कुरा राख्दै र फेरि कृष्णलालजी प्रति श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।